किताबका विषयवस्तु रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा नमस्कार दर्शक वृन्द किताबको कुराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ आज हामीसँग कुराकानी गर्न लेखक पुरन राई आउनुभएको छ आज हामी उहाँसँग उहाँका पछिल्ला कृतिहरूको बारेमा कुराकानी गर्नेछौँ चा। सर स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छु केही समय अगाडि तपाईँले चाहिँ एकैपटक पाँचवटा किताब विमोचन गरेको खबर आएको थियो हजुर अनि त्यो पाँचवटा किताब चाहिँ हामीले पनि के रहेछ भनेर हेरेका थियौँ अब एउटा त त्यहाँ ठ्याक्क राखेको छौँ यहाँ चारवटा छ चा होइन अब तपाईँको मूल पेसा त लेखन होइन भनेको तपाईँ पूर्ण रूपमा लेखनमा त हुनुहुन्न होइन पूर्ण रूपमा लेखनमा नरहँदा पनि यसरी लेखिरहन चाहिँ के कुराले प्रेरित गर्छ यो प्रेरणा भनेको एउटा समाजमा आफूले के दिनु सकिन्छ भन्ने नै हो समाजको लागि साहित्यले समाज रूपान्तरण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ र समाजलाई के दिने भन्ने सन्दर्भमा नि मैले चाहिँ अब लेख्छु यो आफ्नो जीविकाको पेसा भनेको यो नितान्त मेरो व्यक्तिगत जीवनको लागि जीवन जिउनको लागि मात्र हो एकैपटक त पाँचवटा किताब प्रकाशन गरिसकेपछि चाहिँ हामीले लागेको थियो कि मानिसहरू अरू पेसा व्यवसाय गर्दा गर्दै पनि कसरी चाहिँ लेखनको लागि समय व्यवस्थापन गर गर्छन् होला त्यही पनि एकैपटक पाँचवटा किताब निकाल्नु भएको छ तपाईँले कसरी व्यवस्थापन गर्नुभयो लेखन कर्मलाई चाहिँ निरन्तरता दिन समय व्यवस्थापन कसरी गर्नुभयो यो अब सात घन्टा चाहिँ आफ्नो जीविकाको काममा समय व्यतीत हुन्छ त्यो प्रान्त बाँकी समय भनेको त आफूसँग रहन्छ ती समयहरूलाई चाहिँ अधिकतम प्रयोग गर्छु त्यो समयलाई कतै पनि घुमेर अथवा कतैतिर गएर त्यो समय व्यतीत गर्दिन अब लेख्ने रचनाहरू के के छन् होइन त्यो त्यो कुराहरूलाई चाहिँ म चाहिँ केन्द्रित गर्छु अनि म प्राय गरेर एक्लो हुन्छु एक्लै हिँड्ने गर्छु mm -hmm. होइन अनि एक्लै हिँड्दाखेरि पनि त्यो सिर्जनाकै बारेमा सोचेको हुन्छु अनि mm -hmm. मैले कहाँ कहाँ विषयवस्तुहरू देख्छु बोध गर्छु त्यो टिपेर त्यसको फर्मेट बनाइरहेको हुन्छु अनि mm -hmm. त्यो फर्मेट बनाइसकेपछि त्यसलाई सोचेर कस्तो बनाउने भनेर सोचिरहेको हुन्छु र अधिकतम समयलाई चाहिँ यो जुन पेसाबाट बचेका समयहरूलाई चाहिँ लेखनमै प्रयोग गर्छु अनि यो पाँच कृतिहरूमा चाहिँ एउटा मुख्य गरेर समय कसरी चाहिँ समयले साथ दियो भने यो कोभिड त्यो कोभिड डायरी पनि लेखेको छ त्यो कोभिडको कालखण्डमा झन्डै एक वर्ष जति समय चाहिँ टोटल्ली तो फुर्सद भयो है अब कार्यालय जानु पर्ने अवस्था थिएन अनि त्यो बेला चाहिँ मैले त्योभन्दा अगाडि लेखेको जति पनि लेखहरू थियो त्यसलाई पूर्णता दिने कामहरू गरेँ अनि जति पनि लेख्छु भनेर त्यसको फर्मेट संरचनाहरू कोरेको थिएँ अनि त्यो पनि त्यतिखेर मैले गरेँ त्यसपछि सम्पादन गर्ने परिमार्जन गर्ने कामहरू गरेँ अनि अर्कोतिर त सबैभन्दा बढी नडुल्ने अब स्वच्छ हुने र आफ्नो लेखन कर्मलाई आफ्नो मन मस्तिष्क लगानी गर्नका निम्ति जहिले पनि स्वच्छ हुने अनि नकारात्मक सोच भएका देखि असाध्यै टाढा रहने यिनै कुराहरू छन् निरन्तरता चाहिँ दिइरह रहन्छु प्रायः अनि लेखन चाहिँ मेरो अब एकपटक लेख लिखा, लेखाइमा बसेपछि लेखनमा बसेपछि कम्प्लिट बसे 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 गर्छु तर त्योभन्दा अगाडि एउटा आर्टिकल अथवा कथाहरू त छोटो हुन्छ नि दुई तिन घन्टा अब सिधै म कम्प्युटरमै लेख्छु टाइप गरेर लेख्नु बस्छु तर त्योभन्दा अगाडि मैले दुई दिन कसैले तिन दिन कसैले एक महिना पनि सोच्नुपर्छ होइन होइन त्यो सोचिसकेपछि चाहिँ लेखन चाहिँ मेरो एक बसाइमा कम्प्लिट गर्छु र त्यसलाई दोस्रो पटक भाषा हेर्छु र तेस्रो पटक सम्पादन गरेर लगभग कम्प्लिट गर हुन्छ भनेपछि सोच्नको लागि चाहिँ वर तपाईँलाई अलिक बढी समय लाग्छ लेख्न समय लेख्न लाग्दैन त्यो फर्मेट आइसकिया हुन्छ मस्तिष्कमा मन त्यसको मनमा यो पाँचवटा किताबको कुरा गर्दा अघि तपाईँले हामी अफ रेकर्ड कुरा गर्दा भन्नुभएको थियो यो चाहिँ एकैपटक लेखेर छापिएको होइन एकदम पहिलादेखि लेखिरहेको चाहिँ मैले अहिले एकैपटक चाहिँ विमोचन गरेको भन्नुभएको थियो खास यो यी पाँचवटा किताब चाहिँ तयार भएको समय चाहिँ भनौँ न कहिलेदेखि कहिलेसम्मको छ खा यो बिचमा चाहिँ तपाईँले पाँचवटा किताबमा आफ्नो तरिकाले काम गर्न कति समय लगाउनु भएको छ यो चाहिँ अब सुध प्रबन्ध भइगयो होइन यो चाहिँ अब यो त लेख्दै लेख्दै अगाडि बढियो अनि यो तपाईँको अठहत्तर साल लगभग कम्प्लिट भयो होइन अनि यो अरू यो भाइको दुई हजार अठार सालमा कम्प्लिट भयो लेखन चाहिँ कति समय लाउनु भयो त्यसलाई यो चाहिँ मेरो सत्तरी सालको दर्ता भएको होइन अनि बिचमा चाहिँ कोभिडले गर्दा अब यो भनेको चाहिँ आफैले मात्रै लेखेर हुन्न अब यो चाहिँ अब गाइड निर्देशक को परामर्श र उहाँको चाहिँ अब निर्देशनमा पालना पूर्ण रूपमा पालना गर्दै लेख्ने अनि विश्वविद्यालयमा अन्त यसको बिच बिचमा डिफेन्स गर्दै जानुपर्छ यसको जा चाहिँ होइन यसको चाहिँ आफ्नो टाइम टेबल भन्दा पनि विश्वविद्यालय र स्वयं निर्देशकज्यूको चाहिँ एउटा समय तालिकामा पनि भर पर्छ अब यो अरू यो त्यो बाहेकका मेरो चार कृतिहरू भनेको चाहिँ अब मेरै समय तालिकामा अब आधारित हो अनि यसमा एउटा लासमाथिको मानवता यसमा चाहिँ यो चाहिँ एउटा लास्टमाथिको मानवता शीर्षकको एउटा नाटक पनि छ यहाँ यो चाहिँ मैले झन्डै सात वर्ष अगाडि लेखेको थिएँ ए तर म यति त्यतिखेर जागिरमा पनि प्रवेश गरेको थिइनँ ए हजुर अनि यो चाहिँ एउटा त्यहाँ रङ्गकर्मी साथीभाइहरूले हामी चाहिँ यसलाई मञ्चन गर्छौँ पनि भन्ने कुरा गर्नुभएको थियो पछि हाम्रो भेट हुन सकेन अनि त्यो लेखिएको थिएँ त्यतिखेर अनि त्यो सात वर्ष अगाडि र त्यो बाहेकको अरू नाटकहरू चाहिँ त्यही तिन वर्ष यो कोभिड कालमा लेखेँ त्यो त्यस पछाडि लेखेको हो अनि अब यो अस्तोको सबै यो अस्तोको आठवटा यो कथा र यसमा आठवटा कथाहरू छन् यो कथाहरू सबै को को को। यो कोभिड कोभिडको भइरहेको अवस्थामा र कोभिड पछाडि लेखिएको हो र यो कथाहरूमा यो कथाको प्रत्येक कथाको चरममा क कथ पुग्ने र निष्कर्षमा जाने भनेको चाहिँ यहाँ भाइरसले पनि गर्छ क्या सबै कथाको यो अलिकति प्रयोगत्मक पनि छ यो कथा है अनि यो यो उपन्यास चाहिँ यो केही यसको फर्मेटहरू कोर्या थिएँ अगाडि म यहाँ जागिरमा प्रवेश गरेपछि म किर्तिपुर बस्थेँ त्यतिखेर डेढ घन्टाको समय जानु आउनु हुन्थ्यो त्यो बेला सोच्थेँ है अनि त्यसलाई फर्मेट कोर्या थिएँ अनि यसलाई कम्प्लिट गर्ने काम पनि मैले कोभिडको कालमै गरेँ यसलाई अनि यसको त्यस पछाडि अनि सम्पादन परिमार्जन काम गर्ने कामहरू चाहिँ त्यो पछाडि भयो यो यिनीहरू लगभग मेरो भयो सात वर्षदेखिको भन्दा पनि यो अब कोभिड भनेपछि झन्डै चार वर्षदेखि यता आएको चार वर्षदेखि लेखन डरका बिम्बाहरू त तपाईँको कोभिडको डायरी भयो त्यति बेला तपाईँले देखेको भोगेको यथार्थ हो सबै देखाइ र भोगाइहरूको एक ढङ्गको दस्तावेज भनौँ र हामीले चाहिँ बाहिरबाट जुन जे देख्यौँ तपाईँ चाहिँ अब विमानस्थलमा भएको भएर त्यहाँ तपाईँले देखेको दृश्य हाम्रोभन्दा अलिकति फरक पनि थियो हो त्यो चाहिँ अब विभिन्न मुलुकबाट आउने जति पनि उद्धार गरिएका गरिएर ल्याइएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यहाँदेखिको दुःख चोर होइन खुसी पनि छ त्यहाँ ती कुराहरू चाहिँ घटना यथार्थ हो अब लेखनमा अब साहित्यिक अभिव्यक्ति दिने सन्दर्भमा केही कल्पनाहरू होला केही विचारहरू छन् होइन त्यो त्यति बेलाको यो कोभिडको ठ्याक्कै तपाईँको यो कोभिडको बेलामा चाहिँ अलिक बढी लेख्नु लेखेँ भन्नुभयो होइन त्यति बेलाको कुरा गरौँ न तपाईँ त विमानस्थलमा हुनुहुन्थ्यो खास अलिकति बाहिरभन्दा त्यहाँ देखिने जुन तपाईँले किताब लेख्नु भएको छ त्यो दृश्य अथवा त्यहाँ त्यहाँ भएका घटनाहरू के कस्ता घटनाहरू थिए जो कुराले चाहिँ तपाईँलाई चाहिँ यो लेख्नुपर्छ यो कुरा चाहिँ एउटा अभिलेख राख्नुपर्छ भन्ने लाग्यो यो, डा यो कोभिड डायरी मेरो सुरुमा मेरो लेख्ने भन्ने सोचहरू केही पनि थिएन कस्तो भइदियो भने जब कोभिडको हल्ला आयो अनि आइसकेपछि अब सबैतिर बन्द भयो अनि साथीभाइहरू घर जानेहरू गए होइन अब म चाहिँ गइनँ म बसेँ यहीँ अनि अब उद्धार उडानहरूको सुरु भयो अनि साथीहरू अब कर्मचारी साथीहरू एकदम कम अनि प्राय आफैले जानुपर्ने अवस्था थियो कि त्यहाँ ए त्यो एराइभल हुने जति पनि चा उता उद्धार उडानका उडानहरू छन् लगभग आफै जानुपर्ने अब यहाँ लेखेको पनि छु कहिले रात बाह्र बजी कति कतिखेर आउँछ उडान त्यतिखेर जानुपर्ने अनि कस्तो हुँदोरहेछ भने साथीभाइहरूसँग हुँदाखेरि एक ढङ्गको त्यो डर कमजोर हुँदो रहेछ एक्लो हुँदाखेरि त्यो डरको सिर्जना हुने अनि त्यो त सुरु सुरुमा त अब चाइनातिर देखिन्थ्यो नि त एकदम भय भयो होइन मान्छे टाढादेखि खाना लगिदिएको होइन एउटा नर्सलाई त्यो कोभिड लागेको उसको बच्चा रुँदै रुँदै दस बिस मिटर टाढाबाट खाना राखिदिएको एकदमै कारण एक दृश्यहरू के देखिन्थ्यो अब त त्यस्तै विभिन्न देशबाट आउने मानिसहरूलाई त आफूले त नजिक बसेरै अब त हेर्नु पऱ्यो होइन अब त्यसमा अब यात्रुहरूको व्यवस्थापन गर्नुपऱ्यो अब एक्लैले गर्नुपऱ्यो सधैँ तिनजना चारजनाले गरिन्थ्यो होइन अनि त्यो काम गर्ने साथीहरू हुन्छन् त्यहाँ अब ह्यान्डलिङ गर्ने भनौँ न अब शारीरिक श्रम गर्ने उनीहरूसँग गर्नुपर्ने भयो अनि डर भयो अनि मरिरहेको पनि अब देखियो होइन प्रत्यक्ष समाचारमा सुनियो हेरियो अनि कस्तो भइदियो भने अब बाँचिँदैन कि भन्ने एक ढङ्गको त्यो लेखेको पनि छु भनेर अनि लेखेँ एउटा त्यो खालको एउटा त्यतिखेरको एउटा कल्पना आयो होइन अनि अर्को यद्यपि केही नहुँदाखेरि पनि एउटा दस्तावेज हुन्छ मैले तथ्याङ्कहरू पनि दिएको छु होइन अनि भनेर चाहिँ मैले लेखेँ अनि जब मैले लेख्नु थालेँ त्योभन्दा अगा अगाडि चाहिँ मैले पछि स्मरण गरेर लेखेको छु चार पाँचवटा चाहिँ मैले त्यो एउटा कुन ओमा लेखमा चाहिँ मैले यसरी चाहिँ सुरु गरेँ भनेर आफैले पनि गरेको छु त्यतिखेर चाहिँ एउटा जीवन बाँच्नुपर्छ भन्ने एउटा आयुको माया जीवनको मायाले नै यो चाहिँ लेख्नु लेखन सुरु भयो त्यही त अब यो भोगाइ चाहिँ पछि गर एउटा भनौँ न सम्झन योग्य हुन्छ भन्ने नै ले नै ले, लेख्नुपर्ने ले, ले तपाईँलाई चाहिँ एउटा बाध्य गरायो भनौँ न हो हो हो, हो। अनि यो जुन किताबहरूको सङ्ख्याको बारे बारेमा कुरा गरिसकेपछि मान्छेहरूले जहिले पनि गुणस्तरको बारेमा कुरा गरि नै हाल्छन् अलिकति धेरै किताब लेख्ने मान्छेहरू चाहिँ गुणस्तरमा ध्यान दिँदैनन् दे त्यही भएर धेरै लेख्न सक्छन् भन्ने एउटा सुनिन्छ तपाईँले पनि यो पाँचवटा किताब प्रकाशित गरिसकेपछि त्यस्तै त्यस्तै पनि कुराहरू आए होइन तपाईँलाई चाहिँ सङ्ख्यामा धेरै ध्यान दिँदा अथवा धेरै किताब निकाल्दा गुणस्तर खस्किन्छ जस्तो लाग्दैन अथवा तपाईँले त्यस्तो सोच्नुभयो कि सोच्नु भएन एकैचोटि किताब निकाल्ने बेलामा यो एकदमै यहाँको एकदमै महत्त्वपूर्ण प्रश्न हो हाम्रो mm -hmm. नेपालमा लेखनहरू यस कारणले पनि कमजोर भएको छ होइन सङ्ख्यालाई जोड दिनुले अब यो मेरो चाहिँ कस्तो भइदियो भने अब फरक विधाको छन् होइन सबै अब लेख्ने घटनाहरू अनुसार विधा फरक फरक नै हुन्छ होइन अनि त्यसरी लेखी अब यसमा गुणस्तरीयता अब छ भनेर लेखक म स्वयम्ले त अब घोषणा गर्नु मिल्दैन अनि अब पाठकहरू अहिलेसम्म अब अहिले मेरो फागुन बाह्र गते विमोचन yeah. लोकार्पण भयो त्यसपछि बजारमा गएर केही पाठक प्रतिक्रियाहरू चाहिँ आइसकेको छ mm अनि -hmm. आउँदाखेरि यो शुद्धा शुद्धि भनेको चाहिँ वर्ण विनेस पक्ष चाहिँ देखिएको छ भनेर चाहिँ उहाँहरूबाट सुझाव आयो अनि अब सम्पादन पनि केही नपुगेको हो भन्ने केही कमजोरी त हुँदो रहेछ त्यहीमाथि आफू त अब काम पनि गर्नुपर्ने होइन निरन्तर यता लाग्नु नपाइने अब यसमा पनि कस्तो हुन्छ भने जब काममा व्यस्त भइरहेको बेलामा अब त्यो लेखनको मोड आउँदाखेरि कस्तो गाह्रो हुन्छ होइन अब त्यो कहिले अनि काम गरेर निस्केपछि निस्किएपछि लेख्नुपर्छ बिर्सिसकेको हुन्छ होइन हुन्छ त्यो हुन्छ त्यसलाई चाहिँ सुधार गर्नुपर्छ सक्षम लेखक भन्ने हो भने त्यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ तपाईँले चाहिँ यो गुणस्तर खस्केला कि भन्ने कुरा सोच्नु भयो कि भएन यति यति धेरै लेख्दै गर्दा अथवा मैले चाहिँ धेरै लेख्यो भने क्वालिटी आउँदैन भन्ने तपाईँलाई लाग्यो कि लागेन लागे लेख्ने जब यो प्रकाशन गर्ने जब मैले तयार गरेँ त्यो बेला त आइ नै हाल्यो त्योभन्दा अगाडि त म लेख्दै थिएँ लेख्दै थिएँ लेख्दै राख्दै लेख्दै राख्दै होइन त्यो त्यो बेला त मलाई केही पनि त्यस्तो सोच आएको थिएन जब प्रकाशनको सन्दर्भमा चाहिँ मलाई त्यो आयो अब पुग्दैन नि त अब पाँचवटा किताबलाई दिने समय र एउटा त्यही तँ समय चाहिँ एउटा किताबलाई नितान्त फरक परिहाल्छ त्यो चाहिँ आएको थियो ए तर आउँदा आउँदै पनि छाप्नु छाप्नुभयो छापियो अब के हो भने किताबले पूर्णता पाइसकेको थियो अब खालि त्यसलाई चाहिँ शुद्धाशुद्धि वर्ण विन्यास हेर्ने र भाषिक पक्षलाई अब सम्पादित गर्ने पक्षहरू त थियो बाँकी अब मैले दुई एक आफ्नो ढङ्गले त हेरेँ हेर्नु छैन होइन अनि अब यसो सोच्यो अब लेखौँ अब सो फेरि अब यसलाई अर्को एडिसन पनि आयो भने यसलाई सकिन्छ नि अब अहिले चाहिँ फेरि यो कस्तो भइदियो भने यो मेरो सबै यो पहिलोपटक लेखेको कृतिहरू हो त्यो <laughs> मेरो कविता सङ्ग्रह थियो सो यो समालोचनाहरू त लेखेको थिएँ उपन्यास यो पहिलोपटक लेखेको हो होइन यो कोवि डायरी पहिलोपटक लेखेको हो नाटक पहिलोपटक लेखेको हो कथा पहिलोपटक लेखे हो अनि <laughs> हरेक <laughs> <laughs> कुराहरू त पहिलो पहिलोपटक लेख्दाखेरि केही कमी कमजोरी हुन्छ होइन एउटा त अनि चार चारवटा पनि भयो अनि एउटा के हुँदो <laughs> रहेछ भने पहिलोपटक जे चिज आफूले निकाल्दा अथवा गर्नु खोज्दा हुटुटी चाहिँ आउने क्या हुटुटीले पनि अलिकति यसलाई प्रभाव पारे प्रभाव पारे हजुर मैले यत्रो वर्ष लगाएर लेखेँ ले अब मलाई राम्रै छ अब छापाउँ पाठकहरूले सु, के प्रतिक्रिया दिन्छ त्यो स्वीकार गर्छु भनेरै छाप्नु भयो हो त्यो हो अनि अर्कोतिर के थियो भने मैले चार पाँच वर्ष चाहिँ नेपाली भाषाको सम्पादक भएर पहिला काम गरेको थिएँ ए अनि मलाई केही कुराहरू थाहा पनि थियो होइन अनि त्यस्तो अब पढ्नै नमिल्ने गरी तपाईँ यहाँ सिधै अब सामान्य पाठकहरूले चाहिँ लगभग कहाँ ट्रुट्यो भनेर अलिक थपाउँदैनौँ होइन त्यो बहुत राम्रा चाहिने पाठकहरू राम्रा चाहिने पुस्तकलाई सम्पादन गर्न सक्ने सक्षम सम्पादकहरूले चाहिँ अब त्यो देख्छ अब कति त एउटा पुस्तकलाई आफू लेखक भइसकेपछि त्यो सम्पादन गर्न सकिँदैन कि किनभने आफ्नो मन मस्तिष्क र त्यो बानीमा गइ एउटा भइसकेका हुन्छ होइन अनि अब जस्तै अरूको पढ्दाखेरि नितान्त अर्को मस्तिष्कले हेर्छ र त्यसमा चाहिँ कमी कमजोरीहरू देख्छ आफी आफी तो तो ले लागे ना? अब यहाँ आफै लेखक आफै सम्पादक हुँदा चाहिँ त्यो त्यो अवश्य पनि हुन्छ कसैलाई सम्पादन पर्छ जस्तो लागेन अब लाग्यो थियो त्यतिखेर होइन अब अलिक समय पनि छोटो भयो अनि अब हामी अब जीविकामा लागेको अब कर्मचारीहरूले अब होइन हाम्रो अब दिनको स्थानको घर हुँदैन भोलि कहाँ पुगिन्छ होइन एउटा त्यो कुराहरू छ अनि त्यसले गर्दा पनि मैले यसलाई छिटो निकाल्नु पर्ने भनेर लागेँ अनि अर्कोतिर अब अरू कामहरू पनि अब मेरो आप्रवासी साहित्यमा मैले अब पढिसकिसकेपछि अब त्यो क्षेत्रमा काम गरौँ भन्ने एउटा लागिरहन्छ अनि त्योभन्दा अगाडि एउटा ब्रिटिस गोर्खा सुनि साहित्यको इतिहास लेखेको थिएँ होइन अब त्यसले पनि राम्रै एक ढङ्गको परिचय मलाई दिएको छ होइन त्यो किताबको माग पनि भइरहन्छ अब ती किताबहरूलाई पनि हेर्नुपर्छ भन्ने लाग्यो अनि नेपाल बाहिर धेरै कुराहरू छ कि हाम्रो नेपालीहरूको साहित्य छ समाज छ सङ्घ संस्था छ होइन संस्कृति उनीहरूको छ ती कुराहरू धेरै खोज्नु छ अनि अब ती कुराहरूमा पनि लागौँ कि भन्ने एक ढङ्गको सोच त्यतिखेरै आएको हो जब मैले पढाइलाई पुरा गरेँ अनि त्यसले गर्दाखेरि पनि सबै कुराहरूले गर्दाखेरि पनि अब यो किताबलाई जसरी चाहिँ सबैको स्वीकार्य बनाउनु सकिन्थ्यो त्यो चाहिँ अब सकिएन त्यो आफूलाई अलिकति केही कमी महसुस गर्नु भएको छ महसुस त गरेको छु मैले म आफू सम्पादक भएको हिसाबले मलाई थाहा थियो किनकि मैले जति राम्रो हेरेँ पनि यहाँ त्रुटि हुन्छ भनेर भन्यो नि त्यो लेखन आफूले लेखेको अब कन् आफ्नो अनि भावना त्यही त्यही भावनाले लेखेको हो त्यही मस्तिष्कले विचार गरे हो र त्यही व्यक्तिको बानीले त्यसलाई पुरा गरे हो अनि त्यो तिनवटा कुराले त सत्य छुट्टिहाल्छ फेरि आफूले लेखेको कुरा आफूलाई पनि हटाउनै मन लाग्दैन होइन धेरै कुरा त्यो पनि हुन्छ लेखकहरूलाई चाहिँ आफूले लेखेको कुरा कसैले नहटाइदियोस् नकाटियोस् भन्ने नै लाग्छ जस्तो यो अहिले तपाईँले यो यो जुन जुन विधाको किताब छाप्नुभयो त्यो चाहिँ पहिलोपटक नै लेखेको आफूले भन्नुभयो होइन तपाईँ आफूले त्योभन्दा अगाडि अरू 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 विधामा कलम चलाए पनि यो पटक चाहिँ तपाईँले यो डरका बिम्बहरू यो डायरी पनि पहिलोपटक लेख्नुभयो यो लास माना माथिको मानवता पनि तपाईँको पहिलो नाटक हो होइन अब उपन्यास पनि यो बसन्त ऋतु भन्ने उपन्यास पनि पहिलो हो यो अस्तु भन्ने कथा सङ्ग्रह पनि तपाईँको पहिलो हो होइन अब मलाई यही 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 कुरामा पनि मलाई अलिकति सोध्न मन लाग्यो त्योभन्दा अगाडि पनि तपाईँले अरू अरू विधामा कलम चलाइसक्नु भएको छ मूल कर्म नै लेखन बनाएका लेखकहरू पनि कतिपय लेखकहरू पनि धेरै विधामा हात हाल्दाखेरि चाहिँ अलिकति सबै विधामा पोख्छ भइँदैन भनेर आफूलाई कम्फर्ट हुने अथवा आफूले चाहिँ राम्रो लेख्न सक्ने विधा मात्रै कलम चलाउँछन् क्या अथवा कम्फर्ट जोनमा बस्न रुचाउँछन् भनौँ न तपाईँलाई चाहिँ त्यस्तै त्यस्तो लागेन अब सबै विधामा हात हाल्दा अलिकति नराम्रो होला अथवा बिग्रेला अथवा भनौँ न मेरो आफ्नो जुन विधामा पोख्छ त्यो विधाको जतिको स्ट्यान्डर्ड नआउला भन्ने लागेन अब यसमा चाहिँ मलाई यस्तो लाग्छ सबै यो मेरो पहिलो पहिलो कृति भएकोले मेरो अभ्यास भयो कि हजुर अब अभ्यास भएर यो बजमा पाठकमा गइसकिसकेपछि अब पाठकले के चिज मन पराउँछ होइन अब आख्यान कथा उपन्यास मन पराउँछन् कि होइन नाटक मन पराउँछन् कि अनि अब पहिला कविता पनि लेखेको छु होइन कविता सङ्ग्रह अब के मन पराउँछ अनि त्यस कारणले गर्दाखेरि अब पाठकको रुचिलाई मैले जित्न सके जुन विधाले जित्न सक्छु अनि त्यसपछि अब निरन्तरता दिने चाहिँ त्यहाँबाट पनि हुन्छ तपाईँ आफैलाई चाहिँ कुन विधामा लेख्दाखेरि चाहिँ म अलिक मजाले लेख्न सक्छु अथवा म चाहिँ त्यो विधामा मेरो पकड छ जस्तो लाग्छ तपाईँ आफूलाई चाहिँ अब यो अहिलेसम्म अहिलेसम्म मेरो अब सात आठवटा कृतिहरू आयो मैले चाहिँ आख्यान चाहिँ कथा उपन्यास चाहिँ मलाई लेख्नु सक्छु कि जस्तो लाग्यो त्यसमा चाहिँ म आफू अलिक पोखिन्छु सहज मलाई हुने बोध गरेँ नुँ। र अनि अहिलेसम्म समीक्षकहरू केहीजनाले मलाई दिएको सुझाव पनि तिमीले आख्यानतिरै जाँदाखेरि राम्रो भन्ने खालको उहाँहरूको एक ढङ्गको आशीर्वचन पनि छ समीक्षकहरूको कुरा सुन्नुहुन्छ मान्नुहुन्छ मान्नुपर्छ उहाँहरूले एउटा कोणबाट एउटा तथ्यसङ्गत ढङ्गले भन्नुहुन्छ नि त अब त्यो भावनात्मक हिसाबले भन्नुभयो भने अर्कै कुरा भयो होइन यो कथा यस दृष्टिकोणले राम्रा छन् अथवा नराम्रा छन् यसरी भनिसकेपछि त मैले एकदम धेरै मान्नुपर्छ तर धेरै जस्तो लेखकहरूले चाहिँ समीक्षाको कुरा सुन्नै चाहँदैनन् होइन त्यो त गर्नु मैले मान्नुपर्छ थाहा हुन्छ आफूलाई पनि अब म त अब यो के भन्छ <laughs> यो खोज अनुसन्धानको बाटो पढ्ने हो नि त माथि विद्याभरि त अब त्यहाँ पनि मैले केही ज्ञानहरू मैले हासिल गरेको छु त्यो दृष्टिकोणले पनि आफ्नो आफूलाई पनि केही थाहा हुन्छ र सबै त थाहा हुँदैन होइन अब कति अब प्रोफेसरहरूले कतिपटक कतिवटा कथा पढाउनु भएको छ कति विद्यार्थीलाई उहाँहरूलाई थाहा हुन्छ नि त होइन थाहा हुन्छ अनि कति अब हामी नयाँ लेखकहरूले चाहिँ कहिलेकाहीँ एउटा नयाँ प्रयोगले पनि लेखिने लेखी पठाइन्छ कि त्यो फेरि हामीलाई थाहा हुन्न होइन त्यो भनेको चाहिँ समीक्षकले नि पत्ता लगाएर स्थापित गरिदिने हो होइन एउटा कथाकारले कथा लेख्छ उसको कुन प्रवृत्तिका छ कुन नयाँ कुरा के समावेश गर्यो भन्ने ले। कुरो लेखकले त्यो थाहा पाउँदैन क्या मलाई त्यो लाग्छ अब मैले चाहिँ यो भाइरस प्रयोग गरेँ आठैवटा कथामा होइन तर त्यो चाहिँ कसरी हो भन्दाखेरि भाइरसकै तपाईँको युग भयो नि त त्यो विगत दुई वर्ष त कोरोना युगै भयो नि त अनि खास त्यो त्यो समय र सन्दर्भले हो मलाई टच गरेको होइन अब उहाँहरूले कसरी समीक्षा गर्नुहुन्छ भन्ने कुरो हुन्छ नि त तपाईँ बडो अनौठोको ले अनौठो किसिमको लेखक हुनुहुँदो रहेछ क्या धेरै जस्तो लेखकहरू चाहिँ आफ्नो कमजोरी स्वीकार्दैनन् तपाईँले अघि कति मजाले म मैले आफ्नो कमजोरी भेटेको छु भनेर एउटा आत्मसमीक्षा गर्नुभयो अनि कतिपय लेखकहरू समीक्षाको कुरा सुन्नै चाहँदैनन् होइन तपाईँले त सुन्न पनि चाहनुभयो अलिक अलिक मलाई चाहिँ अनौठो लाग्यो होइन हो यो के हुन्छ भने हामीले जति पनि अनुसन्धानहरू पुरा गर्छौँ नि अध्ययन गर्छौँ नि त्यसमा चाहिँ एउटा समस्याहरू चाहिँ सबैभन्दा गतिलो समस्या चाहिँ हामीले पहिचान गर्नु सक्यो भने मात्रै त्यो अनुसन्धान चाहिँ एकदम राम्रो हुन्छ क्या हो ठ्याक्कै त्यही हो नि त एउटा कृतिमा समस्या के छ भनेर चाहिँ पहिचान भएन त्यो कृति राम्रो होइन नि त त्यो पुरा भएको मान्नु सकिँदैन नि त मैले भने नि म त नयाँ हो होइन तर मभन्दा अग्रजहरूले त कति पढाएछ पढाएछ कथाहरू त कति लेख्नु भएको छ होइन भने हुन फरक हुनुसक्छ उहाँसँगको दृष्टिकोण र मेरो दृष्टिकोण फरक हुनसक्छ कि तर बौद्धिकता र विद्वता भनेको उहाँहरूमा हुन्छ नि त मैले त लिने हो नि त त्यो त लिएपछि पो म एउटा राम्रो आख्यानकार कथाकार बनाउँला नाटककार बनाउँला कवि बनाउँला उपन्यासकार बनाउँला लेखक आ लेखक आफैमा पनि त्यो तपाईँले भने जस्तै समीक्षकहरूमा भने जस्तै के भन्छ विद्वता त अवश्य हुन्छ नै लेखकमा हुन्छ जस्तै विद्वता पनि फरक फरक हुन्छ जस्तै सर्जकमा हुने विद्वता र समालोचकमा हुने विद्वता फरक हुन्छ सर्जकमा हुने विद्वता चाहिँ एउटा सृजनशील टाइपको कल्पना शक्ति प्रशस्त भएको होइन भावना शक्ति भएको हुन्छ भने समालोचकमा चाहिँ विज्ञान शक्ति पनि हुन्छ क्या सिद्धान्त शक्ति सैद्धान्तिक शक्ति विज्ञान शक्ति त्यो समाजलाई जोडेर हेर्नु सक्ने व्याख्या गर्नु सक्ने शक्ति हुन्छ क्या अब कुनै पनि चिज सामान्य देखिन्छ त्यसलाई एउटा दृष्टिकोणले हेरेपछि त्यो मजबुत देखिन्छ फेरि होइन साहित्यको पनि त्यही हो नि त अब मैले चाहिँ एउटा धनी मानिसको अगाडि चाहिँ एउटा दु पाएर चाहिँ जीवन व्यतीत गरिरहेको व्यक्तिको चाहिँ नि कथा सुनायो भने उसलाई छुँदैन क्या होइन छुँदैन नि त तर त्यही मान्छेले सुनायो भने उहाँलाई छुन्छ त्यही फरक हुन्छ तपाईँले जुन अहिले हामीले लेखनको र तपाईँको किताबको बारेमा अलिकति कि कुरा गरिरहँदाखेरि मलाई एउटा अर्को कुरा पनि जान्न मन लाग्यो क्या तपाईँ चाहिँ अब सरकारी सेवामा हुनुहुन्छ होइन अनि लेखनमा पनि यत्तिकै निरन्तर भइराख्नु भएको छ यो योभन्दा अगाडि पनि कृति छापिराख्नु भएको छ यो लेखनमा चाहिँ तपाईँको प्रवेश भनौँ न कसरी भयो लेखन चाहिँ तपाईँको यो सुख अथवा प्यासन चाहिँ कसरी बन्यो यो मेरो बुइपा भन्ने ठाउँ चाहिँ खोटाङको बुइपा हजुर खोटाङको बुइपा भन्ने ठाउँ चाहिँ त्यहाँ कविहरू हुनुहुन्छ है अग्रज गीतकारहरू हुनुहुन्छ अनि कथाकारहरू हुनुहुन्छ क्या नाम मजाले सम्झिनुपर्छ जसराज किराती कवि ए होइन अब त्यसपछि चर्चित गायक राजेश राई हाम्रै भुइँपाको हुनुहुन्छ झन्डै तपाईँको त्यहाँ कृतिकार म साहित्यकारहरू नि दस बाह्रजना हुनुहुन्छ एउटा तपाईँको पहिला त गाविस थियो अहिले वाडा भएको छ त्यहाँ हुनुहुन्छ अनि त्यस्तै गरेर अब तपाईँको त्यही तपाईँको गाविसले जन्माएका गायकहरू पनि तपाईँको बाह्र पन्ध्रजना छन् बढी पनि होलान् एकदमै अब तपाईँको राष्ट्रिय स्तरमै अब स्थापित हुँ गायकहरू हुनुहुन्छ कला साहित्य क्षेत्रको लागि त उर्वर भूमि नै रहेछ हो अनि त्यो प्रेरणाहरू पनि हो मलाई अनि अर्कोतिर चाहिँ केटाकेटी हुँदाखेरि अनि बुवाहरूले चाहिँ हामीले कथा लगाइदिनु हुन्थ्यो क्या त्यो गाउँमा दन्ते कथा त्यो कथाहरू हामी सुन्थ्यौँ अनि मलाई चाहिँ बडो त्यो कथाको पात्र हुनु मन लाग्ने होइन म पनि त्यस्तै कथा बनाएर भनौँ भन्नु लाग्ने त्यसले के देखिन्छ भने एउटा साहित्यिक र चरित्र पनि थियो कि भन्ने लाग्यो कि मलाई म भित्र त्यो बेला नभएदेखि त अब केटाकेटीहरूको त्यो बेलाको आफ्नो आफ्नो लय हुन्छ नि म चाहिँ त्यतातिर पनि थिएँ अनि सानैदेखि समाजको दुःख सुखलाई बुझ्ने अनि समा शामा, सामाजिक कामहरूमै सु जानु मन लाग्ने होइन अनि हाम्रो साहित्यको स्रोत त समाज हो साहित्य त्यही समाजबाट साहित्यको स्रोत ग्रहण गरेर त्यही समाजलाई दिने हो अनि सामान्य मसँग चाहिँ त्यो पनि थियो कि जस्तो लाग्छ अनि बैपा चाहिँ ठाउँ त्यस्तो छन् अनि तपाईँले जुन त्यो सानामा तपाईँको आफ्नो स्वभाव र त्यो ठाउँको भनौँ न अग्रजहरूको कुरा गर्नुभयो तपाईँ आफूले चाहिँ त्यो सानामा त्यो प्राय विद्यार्थीहरूले कहिले काहीँ लेख्छन् नि त कसैले कविता लेख्छन् कसैले कथा लेख्छन् त्यस्तो गर्नुभयो कि भएन त्यो खोइ तिन कक्षा चार कक्षामा पढ्दाखेरि स्कुलमा कविता गोष्ठीहरू हुन्थ्यो नि हजुर हजुर अनि कविताहरू सुनाउनु हुन्थ्यो अनि म तिन कक्षा दुई कक्षा थिएँ त्यो मलाई त्यतिखेर त कविता त मन पराउने बुझ्ने त्यो त मस्तिष्क पनि होइन नि त होइन मैले त अनि त्यसपछि कविता राम्रै लेखेको थिएँ कि म याद छ हो खुब कविता लेखेको थिएँ त्यतिखेर अब त्यो लेख्यो क्या त्यो कस्तो लेख्यो त्यो त याद छैन तर मैले लेखेको छु कि होइन अनि तुरलेखेँ अनि छाप्नु मन हुने अब अब हल्का अब त्यति अहिले जस्तो थिएन छापिने अहिले माध्यमहरू अनि हाम्रो त्यो बुइपामा एउटा गोरेटो भन्ने पत्रिका निकै अगाडि निस्कियो अरे त्यसलाई निरन्तरता दिनुभयो पछि गाविसले अनि त्यो गोरेटो पत्रिका निस्किँदाखेरि मैले एसएलसी पास गरिसकेको थिएँ के छ के थियो अनि छापियो क्या मेरो त्यहाँ अनि दसैँमा चाहिँ अब गाउँमा कविता गोष्ठीहरू पनि गर्थ्यौँ क्या ए होइन अब त्यो कविहरू हुनुहुन्थ्यो त्यसैको उहाँहरूकै प्रभावले अनि त्यस्तो त्यस्तो भएर चाहिँ मेरो एउटा साहित्यको बाटो तय भयो भन्ने लाग्छ जग तय भयो भन्ने अलिकति आफूलाई चाहिँ मजाले याद भएको याद हुने गरी आफ्नो कुनै लेखन लेख रचना छापिएको याद छ मजाले चाहिँ त्यो अहिले सम्झन सकिने गरी त्यसमा मेरो एउटा पहिलोपटक लेखौँ त लेख्यो त्योभन्दा लेख अगाडि पनि यसो दसैँमा त्यो साहित्यिक गोष्ठीहरू हुँदाखेरि सुनाइन्थ्यो पनि अनि त्यसपछि एउटा त्यो छापिएको चाहिँ त्यो देशका मान्छेहरू भन्ने छापिया थियो त्यो चाहिँ गोरेटु भन्ने पत्रिकामा त्यो निकै अगाडि हो त्यो उनासाठी साठी साल कति एकसट्ठी साल कतितिर हो त्यो चाहिँ अलिकति त्यो परिवर्तन परिवर्तनकामी थियो रहेछ अनि त्यो अलिकति क्रान्तिकारी टाइपका त्यो त्यतिखेरका गुरुहरूले चाहिँ खुब पढ्नुहुन्थ्यो क्या <laughs> मलाई राम्रो लेखिन्छ भन्नुहुन्थ्यो <laughs> अनि त्यसबाट पनि म अलिक प्रेरित भएँ होला <laughs> त्यसपछि आइएबिए पढ्दै गर्दा पनि लेखनलाई निरन्तरता निरन्तरतातिर हजुर मैले आइए पास कलेज जाँदाखेरि चाहिँ यो कविता गोष्ठीतिर हुँदाखेरि <laughs> गरियो लेखियो अनि म ब्याचलर पढ्दै गर्दाखेरि एक सठ कति सालमा हो एकसी सालतिरै होला ए हजुर कति सालमा एउटा कविता सङ्ग्रह सानो मेरो देशको भूगोल भन्ने निकालेको थिएँ त्योपछि जी मेरो साहित्यिक यात्रा चाहिँ जोडिँदै जोडिँदै आएको छ यस्तै पाँच सात वर्ष दस वर्षको ज्ञाप हुँदै हुँदै त्यही त अब ठ्याक्कै तपाईँको यसरी चाहिँ तपाईँको साहित्यमा पाइला अगाडि बढ्यो त्यो पढ्दै गर्दा फुटक रूपमा लेख्दै गर्दा तपाईँ सरकारी सेवामा प्रवेश गर्नुभयो सरकारी सेवामा प्रवेश गरेपछि अलिकति ने लेखनलाई बढी निरन्तरता दिनुभयो यो मानिसहरूले के पनि भन्छन् भने जुन यो धेरै सुनिने गर्छ क्या व्यवसायी सरकारी सेवामा भएका मानिस अब भनौँ न कहाँ कुनै अर्को mm. पेसाका मानिसहरू चाहिँ लेखनमा किन आउनु पऱ्यो आफ्नो काम गरे भइगयो mm. किन लेख्नु पऱ्यो भन्ने किसिमको पनि सुनिन्छ क्या खास तपाईँ त्यतातिर एकदम फुल टाइम व्यस्त भएकोमा चाहिँ तपाईँलाई चाहिँ किन लेख्नु पऱ्यो तपाईँले नलेख्दा चाहिँ के हुन्थ्यो यो के साहित्य भने मैले अगाडि पनि यो मैले जागिर भनेको मेरो व्यक्तिगत हो होइन मैले त्यो पैसा कमाउँछु त्यो मलाई मात्रै हुन्छ यो साहित्य भनेको चाहिँ जति मैले पुस्तकहरू लेखेँ यसले दिने समाज र राष्ट्रमा दिने सन्धि सबैको लागि हो एउटा कुरा अनि अर्को भनेको हामीले केही गर्नुपर्छ भन्ने खालको मसँग चाहिँ भावना भावनाभित्रैदेखि आउँछ क्या यो अलिकति तपाईँको आफ्नो व्यक्तिगत यो के भन्छ आत्मसन्तुष्टि अथवा भनौँ न त एउटा सोकसम्म जोडिएको पनि कुरा होला नि यस्तो नलेखि बस्न नसक्ने पनि हो कि त्यो चरित्र पनि छ जस्तै अब लेखेन भने अब जस्तै कथा कुनै पनि विषयवस्तुहरूमाथि आफ्नो छाप बस्छ नि भित्र त्यो लेख्नै पर्छ क्या त्यस्तो हुन्छ अनि अब त्यो कुनै पनि राम्रो काम गरिसकेपछि आफूले इच्छाको काम पुरा गरेपछि एउटा आत्मसन्तुष्टि त हुन्छ मानवीय स्वभाव नै हो तर आत्मसन्तुष्टिकै लागि चाहिँ म लेख्दिनँ लेखिसकेपछि समाजलाई होस् त्यहाँ कुनै न कुनै सन्देश जाओस् अब यसमा यो चारवटै साहित्यिक कृतिहरूमा त्यो पढ्ने पाठकहरूले चाहिँ त्यो बोध गर्नु भएको छ क्या यो यस्तो रहेछ यस्तो रहेछ भनेर उहाँहरूले मन पराउनु भनेको चाहिँ बोध गर्नु हो नि त होइन तर धेरै अहिले पछिल्लो समय धेरै के सुनिन्छ भने किताब लेखेर आ, फिल्म बनाएर यो यस्तो किसिमको माध्यमले चाहिँ समाज परिवर्तन हुँदैन अथवा समाजलाई सन्देश चाहिँ ग्रहण समाजले यो यस्तो माध्यमबाट सन्देश ग्रहण गर्दैनन् भन्ने पनि सुनिन्छ तपाईँ यस्तो धारणामा के भन्नुहुन्छ होइन यो छ अब यस्तो हो अब हामीले कस्तो लेख्छौँ त्यसमा निर्भर हुन्छ अब यो कुनबाट पनि कुरा गर्नु अलिक मिल्दैन जस्तै होइन तपाईँको राणा शासनको विरोध पहिलोपटक कसले गर्यो त साहित्यले गरेन होइन मकैको खेती लेखेर है परिवर्तनको लागि सबै युवाहरूले जुरुक जुरुक बनायो नि त भोपी शेरचनको कविताले हुँदैन बिहान मिरमिरे तारा झरेर नभए भनेर होइन तपाईँको त्यो मुनाबन गाउँ गाउँ टोल टोल होइन मेलापात मेलापातमा गाइयो नि होइन हेर्नु त त्यसले मानिसको एउटा कसै चेतना दियो होला कसैलाई चाहिँ तपाईँको आत्मा सन्तुष्टि थियो होला होइन त्यो भयो नि त अनि यो एउटा त्यो हो राम्रो न भने त हुँदै भएन त्यो गर्दै गरेन राम्रो लेख्यो भने आज दिँदैन त्यस्तो समाजलाई कुनै पनि सन्देश र चेतना नदिएर त्यो भोलि दिन्छ नि त होइन अब तपाईँको हेर्नुहोस् त अब जस्तै हाम्रो केही गीतहरू अहिले चाहिँ हाम्रो सीमाको सन्दर्भमा केही गीतहरू बनेको छ त त्यो गीतले त विरोध गर त होइन राजनीतिले नसकेका साहित्यले गर्यो अनि यो साहित्य भन्ने चिज एउटा सशक्त विधान नै हो कि अनि अर्कोतिर के हुन्छ भने साहित्य चाहिँ हाम्रो मन मुटु आत्माबाट त निस्कने कुरा हो नि तर त्यहीँभित्र गएर बोध हुने कुरा हो नि त कति तपाईँको एउटा साइकोलोजीको उपचार विधिहरू छ नि होइन तपाईँको एउटा मान्छेलाई राम्रो गीत गाइदियो भने राम्रो कविता गाइदियो भने के अरे सुनायो भने राम्रो कथा रुन्छ नि होइन अनि यसले गर्दाखेरि यो चाहिँ एउटा मान्छेको मनोविज्ञानसँग पनि घाँसिन्छ क्या साहित्य अब एक किसिमले भन्दा आजको साहित्य भोलिको इत लागि इतिहास पनि हो होइन कोरोनाको डायरीहरू त भोलि त के थियो त्यो बेला एउटा एयरपोर्टमा बस्ने विमानस्थलमा बस्ने कर्मचारीले चाहिँ के देख्यो के भोग्यो भन्ने कुरा त कसैले जान्न चाह्यो भने त त्यो अभिलेख पनि त भयो हो त्यो अभिलेख पनि भयो अनि यहाँ त मैले अब ढाँटेको छैन होइन अब एउटा कर्मचारीले गर्नुपर्ने रहेछ है आफ्नो जिम्मेवारी पुरा भन्ने खालको एउटा सन्देश पनि छ क्या अब कति कर्मचारीहरूलाई चाहिँ यो किस पुस्तक पढिसकेपछि हेतेरै हामी त कस्तो कुना कुनामा लुकेर बस्यो भागी भागी हामीले त गएर अगाडि बसेर त हाम्रो चाहिँ राष्ट्र सेवक कर्मचारी भनेको त जहिले पनि जस्तो अवस्थामा पनि सेवा गर्ने पो रहेछ त भन्ने खालको बोध पनि दिन्छ क्या कतिलाई त पश्चात हुन्छ अब मैले चाहिँ कति नजिक गएँ कति कोही कोही कति टाढा थिएँ होइन कसरी बोलेँ मेरो त्यतिखेर चाहिँ म एक्लै ड्युटी भइसकेपछि सब कस्तो खालको एउटा तपाईँको त्यो जब गर्छु भनेर मान्छे लागिसकेपछि एक भावनामा आउँदो रहेछ काम गर्ने जागर पनि आउँदो रहेछ काम गर्ने तरिका पनि फुट्दो रहेछ अनि मान्छेसँग नजिक पनि हुनु पुग्दो रहेछ पुगिँदो रहेछ अनि मैले कतिको त्यहाँको चाहिँ अब मन पनि जितेको छु कति खुसी पनि भएको छ त्यो उल्लेखै गरेछु होइन अनि सधैँ चार पाँचजनाले गर्ने ड्युटी एक्लैले पनि गर्नु सकेका छु त्यो पनि कोभिड कालमा त्यो पनि एउटा मापदण्डमा राख्नुपर्ने थियो होइन अनि त्यसले गर्दाखेरि त्यो म साहित्यकार भएकै कारणले पनि गरेँ नि त त्यो त होइन म साहित्य बाटो भएको हिसाबले पनि जिम्मेवारी बोध पनि भयो नि होइन अनि लेख्नु थालिसकेपछि त मैले नोट सूचनाहरू सङ्कलन गर्नु पनि नजिक भएँ एक कस्तो सूचनाहरू पनि छ क्या त्यहाँभित्र नि मैले लेखेको छु जुन चिज साइदै पनि त्यो सुचोचा सूचना जान्नुपर्छ भन्ने लाग्छ कोभिड कालमा धेरै भागेर गएको पासपोर्ट नभएको मान्छे जो चाहिँ अब आर्थिक रूपले कमजोर हुन्छ नि उनीहरू त भागेर पैसा कमाउनु खोज्छ जीवनभन्दा उनीहरूलाई पैसाको महत्त्व उनीहरूलाई त हुन्छ होइन त्यो यस्तो चाहिने मार्मिक अवस्था छ उनीहरूलाई रात दूतावास पनि थाहा छैन अरे मलाई त यात्रुले नि भनेको होइन निकै बुझ्ने मान्छे रहेछ अनि मलाई भन्यो तपाईँहरूले यसो गर्नुपर्छ हामी त कम्पनीमा थियौँ हामीसँग डकुमेन्ट थियो हामीलाई राजदूतको ऊ थाहा थियो उनीहरूसँग त केही थाहा छैन डकुमेन्ट पनि छैन उनीहरू बाँचेर आउँदैन सायद बाँचेर उनीहरू आयो आएन अब mm -hmm. काम नपाएपछि त कसरी खान्छ डकुमेन्ट नहुने मान्छेलाई कसले हेर्छ होइन त्यो समेत उहाँले भन्नु कि त्यस्तो त्यस्तो पनि बाहिर त्योभन्दा अगाडि भागेर बसेका मान्छेहरूको कुरा गर्दै हुनुहुन्छ हो हो विदेशमा अनि यो चाहिँ कोभिड डायरीमा चाहिँ म यद्यपि साहित्यकार थिइनँ भने अब देखियो त देखियो नि बाहिर नाङ्गो आँखाले त्यो दुःख पाएर जाने बिना चप्पल जानेहरू देखियो होइन अब उहाँ गएर चाहिँ अब घरेलु कामदार भएर जाँदा आएको छोरी चेलीहरू कति त दिमागै हराइ गएर आउनु भएको छ त्यो देखेँ मैले भोगेँ होइन अब कहाँबाट आएको पनि भन्नु सक्दैन एउटा म एउटा घटना यहाँ चोरिहाल्छु म चाहिँ त्यो त्यतिखेर त्यो एराइभल भन्ने ठाउँमा काम गर्थेँ अनि पछि के अरे त्यहाँ उसको सामान छुटेछ एकजना चेली पर्ने छोरी मानिसको अनि फोन गर्नुभयो कुन देशबाट आएँ पनि थाहा छैन होइन कुन प्लेनबाट आएको पनि थाहा छैन अब लगेजको नम्बर त अझै थाहा हुँदैन धेरैलाई नि होइन केही पनि थाहा छैन बिचरा है फोन गर्नु mm. mm. अब कसरी त्यो मैले उहाँकोलाई चाहिँ अब सूचना दिने त अनि मैले चाहिँ टाइम सोधेँ टाइमबाट पनि त हेर्नु सकिन्छ नाम त उहाँले भन्नुभएको थियो अब हामीसँग त कतिवटा फ्लाइटको चाहिँ तपाईँको पचास साठीवटा फ्लाइटको त फाइल हुन्छ नि त होइन अनि नाम टाइम सोधेँ अनि त्यो टाइमभित्र चाहिँ अब ठ्याक्क एउटा टाइम दिएपछि त ठ्याक्कै त्यो टाइमभन्दा दुई तिनवटा फ्लाइटको पछाडि हेरौँ अगाडि हेर भेटिन्छ नि त अनि त्यसरी पनि मैले उहाँ हेरेर सहयोग गरेको छु क्या हेर्नु त अब कस्तो मानिसहरू हाम्रो बाहिर गइराख्नु भएको छ धेरै घटनाहरू छ त्यहाँ देखेको भोगेको यो उमा कोभिड कालमा लेखेको त डायरीमै छ तपाईँको लेखनको विषयवस्तु चाहिँ यसै यसै गरी नै छनट हुन्छ होइन त तपाईँले आफूले देखेको भोगेको कुराहरूबाट हो अनि यो लेख्दाखेरि चाहिँ हाम्रो सोसाइटीलाई के सूचना प्रदान हुन्छ भन्ने पनि हुन्छ जस्तै मलाई प्रिय लागेको चाहिँ अब सोसाइटीसँग पनि जोडेर हेर्छु समाजसँग होइन अनि राष्ट्रसँग पनि जोडेर हेर्छु अनि यो चिठिक बेठिक भन्ने त्यसमा पनि यसो हेर्छु आफ्नो ढङ्गले छलफल गर्छु अनि मात्रै लेख्छु नत्र भने कति त आफूलाई प्रिय लागेको कुराहरू नलाग्नु सक्छ नि त्यो समाजको दृष्टि र राष्ट्रको दृष्टिकोणले त्यो मूल्यवोध नहुनसक्छ नि त्यस्तो त म लेख्दिनँ विशेष गरी लेखनको विषयवस्तु चाहिँ तपाईँको अब्जर्भेसन भोगाइबाट नै ने, हो दुईटै हो एउटा भोगाइबाट आउँछ जस्तै यो कोभिड डायरी भोगाइकै परिणाम हो अब उपन्यास भनेको चाहिँ एउटा अब्जर्भेसन पनि हो अनि एउटा समाजमा देखिएको जति पनि कुराहरू आफू असहमति भएको विषय पनि त्यहाँभित्र छ हो त्यो दुइटै कुरा आउँछ एकदम सही हो कल्पनाशीलता त अब लेख्दै जाँदा आफूले थप्ने कुरा भइगयो कल्पना भनेको त्यो चिजलाई कति सुन्दर बनाउने अर्थमा कति गहिरो लाने होइन त्यस त्यसको लागि त्यो प्रयोग गरिन्छ अलिकति एउटा तपाईँको यो जुन त्यहाँ हामीले आप्रवासी नेपाली कवितामा आलङ्कारिक आप्रवासी नेपाली कवितामा अलङ्कार विधान भनेर चाहिँ तपाईँको एउटा विद्यावारिदिको शोधपत्रलाई पनि तपाईँले निकाल्नु भएको छ होइन यो चाहिँ विशेष गरी आप्रवासी नेपालीको साहित्यसँग सम्बन्धित कुरा भयो एकदमै हजुर एकदमै खास तपाईँले यो शोधपत्र तयार गर्दै गर्दा एउटा लामो समय पनि लागेको कुरा गर्नुभयो खास नेपालीहरूले चाहिँ त्यहाँ बसेर कस्तो कस्तो किसिमका लेखिरहेछन् नेपाली साहित्य त्यहाँ कस्तो छ कस्तो पाउनुभयो नेपाल अब आप्रवासी भनेको चाहिँ अब नेपाल बाहिर गएर चाहिँ उनीहरू त्यहाँ स्थायी रूपमा बसोबास गरिसकेको नेपालीहरू नै हुनु सांस्कृतिक हिसाबले चाहिँ उनीहरू यही पुर्खौली देश नेपालकै हुन्छन् राजनीतिक रूपले चाहिँ उहाँहरू त्यही मुलुक मुलुकको भयो अनि यहाँ चाहिँ मेरो चाहिँ यो विशेष गरेर कवितामा आधारित हो mm -hmm. अब यो पहिलो पुस्तामै छन् अब कविताहरू आप्रवासी नेपाली कविताहरू त्यसमा चाहिँ अब नेपाली कविताहरू पनि प्रशस्त लेख्नु भएको छ उहाँहरूले बढितो छ अनि कम छ आप्रवासी कविताहरू चाहिँ उहाँहरूले लेख्नुभएको त्यो कारण के हो भन्दा उहाँहरू पहिल्यै पुस्तामा हुनुहुन्छ नि त नेपाललाई यहीँ भोगेर जानुभएकोहरू हुनुहुन्छ अनि दोस्रो पुस्ताकाहरूले पनि साहित्य लेख्नु थालिसकेको छ भन्ने म अहिले चाहिँ अब जानकारीहरू पाइसकेका छु अब त्यो कस्तो छ त्यो त्यसलाई चाहिँ अब हेर्नुपर्छ होइन त्यसमा चाहिँ यहाँ उल्लेख गरेको छैन अनि त्यही छ दुई खालकै उहाँहरूले लेख्नु भएको छ त्यो माहौल कस्तो त्यहाँको त्यहाँ चाहिँ नेपाली भाषाको साहित्यको माहौल कस्तो पाउनु भएको छ त्यहाँ अब पहि उहाँहरूले लेख्ने भने अधिकतम नेपाली कविताकै ट्रेन्डमा छ शैली चाहिँ हेर्ने हो भने अब विषयवस्तु भनेको चाहिँ अब आप्रवासी विषयवस्तु उहाँले ग्रहण गर्नुभएको छ त्यो चाहिँ आप्रवासी कविता भयो अनि यो बाहिर बसिसकेपछि चाहिँ एउटा के छ भने देशप्रतिको माया र चिन्ता टाढा बस्दाको त्यो पीडा एकदम प्रगाट रूपमा हात छ क्या त्यो कविताहरूमा यो हुँदो रहेछ कि जति टाढा माया गाडा चाहिँ है त्यो हामी पनि अब घर छोडेर टाढा जाँदाखेरि होइन त्यो भइन्थ्यो नि अनि जब कसै कसैको चाहिँ जब देशको एउटा नागरिकता त्यागिसकेपछिको त्यो खालको ढङ्गको बडुकै पीडा त्यस्तो mm. कुराहरू पनि कविताको भावनामा समेटिएको छ उहाँहरूको mm. विशेष गरी गुनासो असन्तुष्टि अथवा छटपटाट भनेको चाहिँ देश छोड्नु पर्दाको mm. अथवा नेपाली नागरिकता त्याग्नु पर्दाको पीडा देखिन्छ है mm. त्यो खास आप्रवासी कवितामा तपाईँको यो देशप्रतिको राजनीति यो व्यवस्थाप्रति वितृष्ण देखिन त्यति देखे दे धेरै ता जस्तै उहाँहरूको नितान्त निजी एउटा जीवनको कथा कहानी छ तर उहाँहरू आप्रवासमै गएर लेखिएको कविता जो चाहिँ नेपाली कविता हुन् होइन त्यसमा चाहिँ फेरि राजनीतिपट्टिको गाली व्यङ्गे छ के किनभने त्यो चाहिँ नेपाली कवितै हो नि त हो अनि आप्रवासी कविता र नेपाली कविता जुन आप्रवासी नेपाली कविता र नेपाली कवितामा भिन्नता हुने आधारहरू हुन्छन् क्या hmm. उहाँले त्यो नेपाली कविता लेख्दा नेपाली मन नेपाली सबै कुरा नेपाली भएरै लेख्नुहुन्छ ले जब आप्रवासी कविता लेख्दा नि आप्रवासी भएरै लेख्नुहुन्छ क्या ले अनि ले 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 ले। hmm. यो साहित्यलाई हल्का रूपमा हामी सोध्छौँ नि त्यो फरक होइन hmm. अनि जुन यो जुन तपाईँले अहिले त्यहाँको आपरवा आप्रवासी नेपालीहरूले लेखिरहेको साहित्यको बारेमा कुरा गर्नुभयो बजार चाहिँ कत्रो छ त्यहाँ साहित्यको अब यस्तो छ उहाँहरूको साहित्यको बजार भनेको जति पनि आप्रवासमा हुनुहुन्छ साहित्य प्रेमी आप्रवासीहरू त्यो भयो अनि अर्को त नेपालै हो उहाँहरूको बजार अब उहाँहरूले अब कस्तो भयो भने अहिले सूचना प्रविधिले पनि सहज बनाएको छ अब अहिले अस्ति पनि आप्रवासी कवि ए राम लामा अमेरिका बसेर यहीँ विमोचन गर्नुभयो हो पुस्तक यहीँ छाप्नु पठाएर उहाँ चाहिँ अमेरिकै भनेपछि उहाँहरूले यहीँ विमोचन गर्नुहुन्छ कोही न कुनै कृतिकोमा पनि गर्नुहुन्छ उहाँका लक्षित पाठकहरू पनि खास नेपाली नै नेपालमा बस्ने नेपालीहरू नै ने धेरै ने हौ अब नेपालकै विषयमै लेखेका हुन्छ नि त उहाँहरूले चाहिँ अब आप्रवासी कविताहरू थोरै हुन्छ क्या उहाँहरूमा एकदम तपाईँको एउटा कृतिमा तिनवटा चारवटा भन्दा त्यो लेखेको हुन्न उहाँहरूले त्यो चाहिँ अब आप्रवासी कविता लेख्छु भनेर पनि लेखिन्न साहित्यको चाहिँ अब यो लेख्छु त्यो लेख्छु भनेर चाहिँ तपाईँको ठ्याक क्क हुँदैन कि टाइम टेबल बनाएर ठ्याक्क यस्तो यस्तो आकारको त हुँदैन कि त्यो लेख्दै जाँदाखेरि त्यसले एउटा रूप विकास गर्छ अनि त्यो सायद भएर त्यो एउटा रचना हुन्छ संसारको जुन देशमा पुगे पनि आखिर उनीहरूको त माटो त अब नेपालको अब अहिले हेर्नु न भारतीय मुलको भनेर भन्छ नि होइन उपराष्ट्रपति अमेरिकाको जन्मिएर आफ्नो माटोमा माटोसँग जन्मेर आफ्नो ठेगाना बनिसकेपछि त्यो त त्यही नै हो कि अब हामी अलिकति फरक पर्सँग कुरा गरौँ किनकि हामी अन्तिम अन्तिम समयमा पनि छौँ है तपाईँको अलिकति पठनको कुरा गरौँ अहिलेको लेखनमा जुन तपाईँले अहिले समकालीन समय धेरै लेख्नु भएको छ तपाईँको किताबहरूमा होइन तर अहिलेका अरू अरू लेखकका कुरा गरौँ अरू लेखकका कृतिका कुरा गरौँ ती कृतिहरूमा चाहिँ समकालीन समय चाहिँ कत्तिको चित्रित भएको पाउनुहुन्छ अथवा छुटेको पाउनुहुन्छ ऊ छन् अब मा कवि लेखकहरूले लेख्ने भनेको नि अब समकालीन कुराहरू नि हो लेख्ने भनेको अब त्यसमा चाहिँ अब उसले कुन दृष्टिकोणले कुन, कुन युगसँग जोडेर लेख्छ भन्ने कुराहरू हुन्छ होइन समकाली, समकालीन समकालीन विषयवस्तु नभए पनि शैली हुनसक्छ त्यसलाई अभिव्यक्त गर्ने माध्यमहरू समकालीन हुनसक्छ हुन्छ लेख्छ अब जस्तै मैले यहाँ लेखेको अब आज प्रकाशन भएको त्यो नाटक छ त्यो भनेको अब धेरै अगाडि मैले पनि एउटा कहानीमा सुनेको घटनालाई विषयवस्तु बनाएको mm. छु तर यसले प्रस्तुत गर्ने शैली चाहिँ अलिक फरक भयो होइन त्यो बेला टेलिफोनहरू थिएन mm. यातायात थिएन होइन mm. अनि त्यतिखेरको त्यो त्यो घटनालाई त्यतिखेरै लेखेको ले भने त्यो बिनाकै घटना एउटा नाटक हुन्थ्यो होइन mm. अहिले mm. <laughs> लेख्दाखेरि ले मैले टेलिफोनसँग जोडेँ यातायातसँग जोडेँ होइन अब अलिकति अब त्यो बेला चाहिँ प्रहरी प्रशासन थिएन जिल्लामा जानुपर्ने होइन तर अहिले प्रहरी प्रसादले तत्काल भेटेको देखेँ होइन त्यस्तै हो अनि समकालीन नै हाम्रो लेखकहरूको त विषयवस्तु हुन्छ तपाईँलाई चाहिँ कस्ता कस्ता किताबहरू चाहिँ पढ्न मन लाग्छ अथवा तपाईँको रुचिका किताबहरू चाहिँ कस्ता हो मैले पढ्ने भनेको प्राय गरेर जस्तै एउटा राष्ट्रवादी समाजवादी यस्तै लेख रचनाहरू पढ्ने हो अनि एउटा परिवर्तनको विषयमा लेखिएको लेखहरू जसले गर्दा नयाँ ज्ञान सूचना संसार दिन सक्छ त्यो अनुभूत गराउँछ कि त्यस्तो हो अनि समाज अब समाजको रा चाहिँ अब राम्रा पक्षहरूलाई नराम्रो पक्षहरू लेखियो भने ले। समाजले बुझिन्छ त्यस्तो अब राष्ट्रवादी त सबलाई नै मनपर्छ हामी अब जानी नजानी आफ्नो देशको माया भइ नै हाल्छ होइन हामी त्यो पक्षमा उभिएर अब लेख्छौँ पढ्छौँ बोध गर्छौँ तपाईँको मनपर्ने लेखकहरू चाहिँ को छन् त नेपाली साहित्यका हो नेपाली साहित्यमा अब प्राय सबै नै मनपर्छ है ऊ म अब एकजनाको नाम लिइसकेपछि अरू न नमन पर्ने हो भन्ने खालको सूचना जान्छ त्यो भए पनि अब सबै मनपर्छ अब मैले प्रयोग गर्ने भनेको मेरो लेखनमा शैली प्रयोग गर्ने भनेको देवकोटाको हो कवितामा होइन अनि अब उपन्यास लेखनमा अब त्यो शैलीहरू प्रयोग गर्ने मैले चोर्ने भनेको पारिजात हो होइन अब यस्तै हुन्छ अब कुन विषयवस्तुलाई के व्यक्त गरिन्छ कुन विधामा ढालेर लेखिन्छ त्यो त हाम्रो अग्रजहरूकै सबै हामीले शैलीलाई चोर्ने भनेको भन्नुभयो अर्थ जाला त्यसलाई पछ्याउने गर्ने अनुकरण यसमा चाहिँ म माफी चाहन्छु अनि अग्रजहरूकै हो हामीले हेर्ने भनेको अब फरक यति हुनसक्छ अलिकति विषयवस्तुमा त्यसमा प्रस्तुति गर्ने तरिकाहरू अलिअलि अब फरक हुनसक्छ नभए त अब त्यसै हो अब तपाईँले चाहिँ भनौँ न यति छोटो समयमा धेरै विधामा पनि कलम चाल्नु भएको छ होइन ना, जुन अघि हामीले अगाडि कुरा गरिसक्यौँ अब चाहिँ तपाईँलाई लेख्न मन लागेको विषय अथवा विधा चाहिँ के छ चा। अब चाहिँ म यस्तो किसिमको लेख्छु भन्ने त्यो केही छ योजना सोच म यो मेरो तत्कालैको लागि जस्तै अस्ति यो पुस्तक आइसकेपछि यो बजारमा गइसकेपछि मैले अग्रजहरू भयो समीक्षकहरू पाठकहरूसँगको यसो कुराकानी गर्दाखेरि चाहिँ मैले आख्यान नै आख्यान नै लेख्नुपर्ने रहेछ भन्ने कथा उपन्यास अनि नाटक पनि रुचाइदिनु भएको छ त्यो अहिले लगाएको ला चाहिँ तर मेरो योजनामा चाहिँ अब मैले बाई नेपाल बाहिरको नेपालीहरूको साहित्य संस्कृति भाषा खोज्नुपर्छ मेरो कर्तव्य चाहिँ त्यो हो मैले चाहिँ अब त्यो विषयमा पढाइसकेपछि नलेख्ने होइन रचना सिर्जनाहरू पनि लेख्छु अब त्यो कुराहरू चाहिँ मैले सूचना ल्याउनुपर्छ अब अहिले आप्रवासी समाज साहित्यको विषयमा छैन हाम्रो नेपालमा हामीले काम गरेको होइन त्यसले गर्दाखेरि अब मेरो कर्तव्य पनि हुन आउँछ ऊ कति सक्छु तँ लेख्छु त्यो त्यतातिर चाहिँ गरौँ कि भन्ने सोच बनाएको छु जुन तपाईँले अलिकति यो नाटकको कुरा गर्दाखेरि यो नाटकको मैले ऊ पनि पढेको थिएँ तपाईँले चाहिँ केही साथीहरूसँग मञ्चन गर्ने योजना बनाइदियो तर पछि भेट भएन यस्तै के लेख्नु भएको छ होइन नेपालमा चाहिँ यो नाटक लेखनमा चाहिँ मौलिक नाट नाटकहरू चाहिँ एकदम कम भयो भन्छन् क्या नाटक मञ्चन गर्ने थिएटरहरू त छन् तर त्यहाँ चाहिँ विशेष गरी पुराना बालकृष्ण समका अथवा त्यो पुस्ताका लेखकहरू लेखेको नाटक मञ्चन भएको देखिन्छ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ विदेशी नाटकहरूलाई नेपालीमा अनुवाद गरेर कहिलेकाहीँ भारतीय नाटकहरूलाई अनुवाद गरेर चाहिँ नाटक मञ्चन गरेर देखिन्छ होइन मौलिक नाटक नै भएनन् भन्ने भन्ने चाहिँ त्यता गुनासो सुनिन्छ तपाईँ अलिकति कनेक्ट हुन नसकेको भएर मञ्चन हुन नसकेको हो कि यस्तो हो म त अब नयाँ भएँ नि त उयो त है अनि अर्कोतिर त आफू एउटा जीविकामा बसेकोले गर्दाखेरि धेरैतिर जोडिनु पनि भ्याइन म यहाँले भने जस्तै कनेक्ट पनि नभएकै हो अनि यहाँले भने जस्तै त्यो खालको मौलिक नाटक कम पनि आएकै हो अनि अर्कोतिर त हामीले नाटक लेख्नु फेरि अलिक जटिल रहेछ अरूभन्दा कस्तो जटिल अरू विधा अरू विधाहरू भन्दा अब त्यसलाई चाहिँ अब दृश्य मिलायो परिवेश नौन। नहुनु नमिल्नु सक्छ होइन अब तपाईँको चाहिँ अब कम्युनिज कम्युनिस्ट परिवर्तनको कुरा अगाडि त लेख्नु भएन नि यो त पछाडि आएको हो होइन यस्तो परिवेश मिलाउनु पऱ्यो त्यो समाज काल परिवेश पात्रहरू त्यसरी नै मिलाउनु पऱ्यो पात्रहरूले खेल्ने अब जस्तै अब राजालाई त तपाईँको ड्राइभर त बनाउनु भएन होइन धेरै कुराहरू त्यो प्राविधिक पक्षहरूमा हुँदो रहेछ तर नाटकले चाहिँ एकदमै दृश्यमा देखाउने भएकोले नि त्यो सबैको लागि चाहिँ नाटक चाहिँ विधा चाहिँ राम्रो एउटा ज्ञान के अरे चेतना सन्देश दिन सकिन्छ अब नेपाली नाटक भनौँ न नेपाली रङ्गमञ्चमा नेपाली नाटकहरू नलेखिएको समय अथवा मौलिक नाटकहरू नभएको समयमा तपाईँको नाटक पनि एउटा चाहिँ मञ्चन हुने चाहिँ के भन्छ अवसर अथवा अवस्था बन्न सक्छ यो मैले अपेक्षा पनि गरेको छु यहाँले जुन यो अपेक्षा बनोस् भनेर कामना गर्नु होस् यो पुगोस् अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ तपाईँलाई चाहिँ केही भन्नुपर्ने कुराहरू केही छन् मैले त अब धेरै कुराहरू सोधेँ जस्तो लाग्छ केही छुटेको छ कि होइन एकदमै यो छोटो समयमा यत्रो पाँचवटा कृतिको सन्तुलित प्रश्नहरू बनाएर एउटा संवाद यहाँबाट यहाँसँग भयो यसको लागि चाहिँ छुटेको भन्दा पनि अब यो सबै कति कति जोडेर गर्दा त एउटै किताबको पनि हुन्छ तर सन्तुलित रूपमा यी पाँच पुस्तकहरूको मैले भन्नु खोजेको कुराहरू भन्नु मन लागेको कुराहरू चाहिँ पुरै भयो आयो यसको लागि तपाईँप्रति आभार व्यक्त गर्छु हस् सर धन्यवाद छुटेका कुरा छुटेका किताबको बारेमा हामी कुनै शृङ्खलामा फेरि कुरा गर्नेछौँ धन्यवाद सर हिमाल खबर नेपालको विश्वसनीय डिजिटल पत्रिका